श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज 28औं अध्यायको पालो छ। अष्टाङ्ग योगको विधि। कपिल भगवानबाट आज्ञा भयो, माताजी, अब म तपाईलाई सजीव अर्थात् ध्येय स्वरूपको आलम्बनले युक्त योगको लक्षण बताउँछु, जसबाट चित्त शुद्ध र प्रसन्न भएर परमात्माको मार्गमा प्रवृत्त हुन जान्छ। यथाशक्ति आफ्नो शास्त्र विहित कर्तव्यहरूको पालन गर्नु र शास्त्र विरुद्ध आचरणलाई परित्याग गर्नु, प्रारब्ध अनुसार जे जति पायो त्यतिमै सन्तुष्ट रहनु, आत्मज्ञानीहरूका चरणहरूको पूजा गर्नु, विषय वासनाहरू बढाउने कर्महरूबाट टाढा बस्नु, संसार बन्धनबाट छुटाउने धर्ममा प्रेम गर्नु, पवित्र र परिमित भोजन गर्नु, निरन्तर एकान्त र निर्भय स्थानमा बस्नु, मन, वाणी र शरीरले कुनै जीवलाई पनि नसताउनु, सत्य बोल्नु, चोरी नगर्नु, चाहिने भन्दा बढी वस्तुहरूको संग्रह नगर्नु, ब्रह्मचर्यको पालन गर्नु, तपस्या गर्नु, धर्म पालनको निम्ति कष्ट सहनु, भित्र बाहिर पवित्र रहनु, शास्त्रहरूको अध्ययन गर्नु, भगवानको पूजा गर्नु, वाणीलाई संयम गर्नु र आत्मचिन्तन गर्नु, उत्तम आसनहरूको अभ्यास गरेर स्थिरतापूर्वक बस्नु, विस्तार विस्तार प्राणायामद्वारा श्वासलाई जित्नु, इन्द्रियहरूलाई मनद्वारा विषयहरूबाट हटाएर आफ्नो हृदयमा लैजानु, अन्तर्मुखी हुनु, मूलाधार आदि कुनै एक केन्द्रमा मन सहित प्राणलाई स्थिर गर्नु, निरन्तर भगवानका लीलाहरूको चिन्तन गर्नु र त्यसबाट चित्तलाई समाहित गर्नु, आत्माकार बनाउनु, यिनीहरूबाट र व्रत दानादि अरू साधनहरूबाट पनि सावधानीपूर्वक प्राणलाई जितेर बुद्धिद्वारा आफ्नो कुमार्गगामी दुष्ट चित्तलाई विस्तार विस्तार एकाग्र गरेर परमात्माको ध्यानमा लगाउनु पर्छ। पहिले आसनलाई जितोस्, एकै आसनमा धेरै बेरसम्म बस्ने अभ्यास गरोस्। फेरि प्राणायामको अभ्यासको लागि पवित्र ठाउँमा कुश, मृगचर्मादिले युक्त आसन मोछ्याओस्। त्यसमाथि शरीरलाई सोझो र स्थिर राखेर सुखपूर्वक बसेर अभ्यास गरोस्। आरम्भमा पूरक, कुम्भक र रेचक क्रमले अथवा यसको विपरीत रेचक, कुम्भक र पूरक क्रमले प्राणको मार्गको शोधन गरोस्, जसबाट चित्त स्थिर र निश्चल हुन जान्छ। जुन प्रकारले वायु र अग्निले तताएको सुन आफ्नो कसरलाई त्यागेर शुद्ध हुन जान्छ, त्यसै प्रकारले जुन योगीले प्राण वायुलाई जित्दछ त्यसले मन ज्यादै छिटो शुद्ध हुन जान्छ। प्राणायामले आफ्ना वात पित्तादि जनित दोषहरूलाई धारणाले कुनै एक वस्तुमा मन स्थिर गर्नाले पापहरूलाई, प्रत्याहारले विषयहरूको सम्बन्धलाई र ध्यानले राग द्वेषादि दुर्गुणहरूलाई हटाउन योगीका लागि उचित हुन्छ। योगको अभ्यास गर्दा गर्दा चित्त निर्मल र एकाग्र भएपछि नासिकाको अग्रभागमा दृष्टि जमाएर तल दिएको तरिकाले भगवानको दिव्य मूर्तिको ध्यान गरोस्। भगवानको मुख कमल खुलेको छ, नेत्र कमलको भित्री भाग जस्तै केही लालिमा युक्त छ, शरीर नील कमल दल जस्तै श्याम छ, हातहरूमा शङ्ख, चक्र, गदा धारण गर्नुभएको छ, कमलको केसर जस्तो रेशमी पिताम्बर सुशोभित छ, वक्षस्थलमा श्री वत्स चिन्ह विराजमान छ र घाँटीमा कौस्तुभ मुनि रहेको छ। वर्णमाला चरणसम्म झुन्डिएको छ, जसको चारैतर्फ भुमराहरू सुगन्धले मातिएर गुन्जिरहेका छन्। अङ्ग प्रत्यङ्गीहरूमा बहुमूल्य हार, कङ्कण, किरीट, बाजु र नुपुर आदि आभूषण विराजमान छन्। कटी प्रदेश काञ्ची कलापले विभूषित छ। भक्तहरूको हृदय कमललाई नै भगवानले आफ्नो आसन बनाउनु भएको छ र उहाँको दर्शनीय श्याम सुन्दर स्वरूप अत्यन्त शान्त र आँखालाई आनन्दित गर्नेछ। बडो मनोहर रूप छ। भगवान निरन्तर सम्पूर्ण लोकहरूबाट बन्दित हुनुहुन्छ। उहाँको अति सुन्दर किशोर अवस्था छ। उहाँ भक्तहरूमाथि कृपा गर्न आतुर हुनुहुन्छ। उहाँको पवित्र यश परम कीर्तनीय छ र उहाँ युधिष्ठिर आदि परम यशस्वीहरूको यशलाई बढाउने हुनुहुन्छ। यस प्रकारका श्री नारायण देवको सम्पूर्ण अङ्गहरूमा चित्त लगाई त्यसबाट चित्त नहटुन्जेल ध्यान गरोस्। भगवानका लीलाहरू बडो दर्शनीय छन्। अतः आफ्नो रुचि अनुसार उहाँको उभिएको, हिँडेको, बसेको, पल्टेको अथवा अन्तर्यामी रूपमा विशुद्ध भावले चिन्तन गरोस्। यस तरहले भगवत विग्रहमा चित्तको स्थिति भएपछि योगीले उहाँको समस्त अङ्गहरूमा लागेको चित्तलाई विशेष रूपले एक एक अङ्गमा लगाओस्। पहिले भगवानका चरण कमलहरूको ध्यान गर्नु पर्दछ। चरण कमल, वज्र, अंकुश, ध्वजा र कमलको मङ्गलमय चिन्हहरूले युक्त छन्।
तथा आफ्नो उम्रेको राता राता शोभामय नखचन्द्रहरूको प्रकाशले ध्यान गर्नेहरूको हृदयको अज्ञान रूपी घोर अन्धकारलाई दूर गरिदिन्छन्। यिनीहरूको धुलाइबाटै नदीहरूमा श्रेष्ठ श्री गंगा प्रकट भएकी थिइन्, जसको पवित्र जललाई मस्तकमा धारण गर्नाले स्वयं मंगल रूप श्री महादेव झन् बढी महङ्गल रूप हुनुभयो। यी आफ्ना ध्यान गर्नेहरूको पापरूप पर्वतहरूमाथि छोडिएको इन्द्रको वज्र समान छन्। प्रभुको यस्तो पाद पद्महरूको चिरकाल तक चिन्तन गरोस्। फेरि भयकारी अजन्मा श्रीहरूको पिण्डौलाहरूको ध्यान गरोस्, जसको सेवा विश्वविधाता ब्रह्माकी माता सूर्यगण वन्दिता कमल लोचना लक्ष्मीले आफ्नो जाङहरूमाथि राख्नु भएर आफ्नै कान्तिमान करकमलहरूबाट गर्ने गर्दछिन्। तत्पश्चात भगवानका जागहरूको ध्यान गरोस्, जुन आलसको फूल समान नील वर्ण र बलका निधि छन् र गरुडजीको काँधहरूमाथि शोभायमान हुन्छन्। यसै हिसाबले भगवानको कटी प्रदेशको ध्यान गरोस्, जसमाथि कुर्कुच्चासम्म पिताम्बर रहेको छ र माथिबाट सुनका कन्दनीहरूका झुप्पा सुशोभित छन्। अब भगवानको उदर देशमा स्थित सम्पूर्ण लोकहरूको आश्रयस्थान नाभि सरोवरको ध्यान गरोस्। यसैबाट ब्रह्माको आधारभूत सर्वलोकमय कमल प्रकट भएको थियो। फेरि प्रभुको श्रेष्ठ रक्तमणि सदृश स्तनहरूको चिन्तन गरोस्, जुन वक्षस्थलमा परेको शुभ र हारहरूको किरणले गौरवर्ण देखिन जान्छ। यसपछि पुरुषोत्तम भगवानको वक्षस्थलको ध्यान गरोस्, जुन महालक्ष्मीको निवास स्थान र मानिसहरूको मन र आँखाहरूलाई आनन्द दिने हुन्छ। अनि उहाँको गलाको चिन्तन गरोस्, जसले सम्पूर्ण लोकले वन्दनीय कौस्तुभ मुनिलाई पनि सुशोभित गरिरहेको छ। फेरि समस्त लोकपालहरूको आश्रयभूत भगवानका चारै भुजाहरूको ध्यान गरोस्, जसमा धारण गरिएका कंकण आदि आभूषण समुद्र मन्थनको समयमा मन्द्राचलको घोटाइले अझ उज्जवल भएको छ। यसै तरहले त्यही सहन नसकिने हजार दाँती भएको सुदर्शन चक्रको तथा उहाँको करकमलमा राजहंस समान विराजमान शङ्खको चिन्तन गरोस्। फेरि विपक्षी वीरहरूको रगतले रङ्गिएको प्रभुको प्यारो कमोदकी गदाको भौमराहरूको शब्दले गुन्जायमान वनमालाको र उहाँको कण्ठमा सुशोभित सम्पूर्ण जीवहरूको निर्मल तत्त्वरूप कौस्तुभ मणिको ध्यान गरोस्। यसपछि भक्तहरू उपर कृपा गर्न साकार रूप धारण गर्ने श्रीहरिको मुख कमलको ध्यान गरोस्, जुन चिट्ट परेको नासिका र झलमलाउँदा राता मकराकृत कुण्डलहरूको झलकले प्रकाशमान स्वच्छ गलाले बडो मनोहर देखिन्छ। कालो कालो घुम्रिएको अलकले सिँगारिएको भगवानको मुखमण्डलले आफ्नो छविद्वारा भमराहरूले विभूषित कमलकोशलाई पनि तिरस्कार गरिरहेको छ र उहाँको कमल सदृश विशाल र कमलकोश जस्ता चञ्चल नेत्रले रमाएका जोडी माछाका शोभालाई पनि मात गरिरहेका छन्। उन्नत भुल्तीहरूले सुशोभित भगवानको यस्तो मनोहर मुखारविन्दलाई मनमा धारणा गरेर सावधानीपूर्वक त्यसैको ध्यान गरोस्। यसपछि हृदयमा अत्यन्त प्रेमपूर्वक प्रभुको त्यो मधुर मुस्कान र अतिशय कृपायुक्त दृष्टिलाई चिरकालसम्म चिन्तन गरोस्, जसलाई उहाँले भक्तहरूको अति भयानक त्रिविध तापहरूको शान्तिको निम्ति करुणावश निरन्तर छोडिराख्नु भएको छ। फेरि समस्त प्रणजनहरूको प्रबल शोकाश्रु समुद्रलाई शोषण गर्ने श्रीहरिको मधुर मुस्कानको र उहाँको धनुषाकार तेर्सा भौँहरूको ध्यान गरोस्, जसलाई उहाँले मुनिजन माथि कृपा गरेर साक्षात कामदेवलाई पनि मोहित गर्नको लागि आफ्नो मायाले धारण गर्नुभएको छ। अन्त्यमा अत्यन्त प्रेमार्थ भावले आफ्नो हृदयमा विराजमान श्रीहरिको हाँस्यको ध्यान गरोस्, जो वास्तवमा ध्यानको योग्य हुन्छ तथा जसमा माथिल्लो र तल्लो दुवै ओठहरूको अत्यधिक अरुण कान्तिको कारणले उहाँको कुण्डकली समान सेता ससाना दाँतमाथि लालिमा प्रतीत हुन लागेको हुन्छ। यस प्रकार उहाँको ध्यानमा तन्मय भएर फेरि उहाँलाई सिवाय कुनै अन्य पदार्थलाई हेर्ने इच्छा नगरोस्, अरूतिर भुलले पनि मन नलगाओस्। यस प्रकार ध्यानको अभ्यासले साधकको श्रीहरिमा प्रेम हुन जान्छ। शरीर आनन्दको तरङ्गका कारणले रोमाञ्च हुन जान्छ। उत्कण्ठा जनित प्रेमाश्रुको धारामा त्यसले बारम्बार आफ्नो शरीरलाई झुकाउँछ र फेरि माछा समात्ने बल्छीले जस्तै श्रीहरुलाई आफूतिर आकर्षित गर्ने साधन रूप आफ्नो चित्तलाई पनि बिस्तार बिस्तार ध्येय वस्तुबाट हटाउँछ, अर्थात् उसको ध्यान गर्ने वृत्ति नै नष्ट हुन जान्छ।
ध्येयको आधार ध्यानाकार वृत्ति नै हो। यस प्रकार ध्येयको परित्याग भएपछि त्यसको मन निरालम्ब अर्थात् आश्रय रहित हुन जान्छ। ध्यातापनको भावले विरत हुन जान्छ र ध्यान जनित परमानन्दको अनुभवले उसलाई अरू विषयहरूमा वैराग्य त पहिले नै भइराखेको हुन्छ। यस समय मनको बह तत्कालै लयमा प्राप्त हुन्छ अर्थात् वृत्ति रूपतालाई परित्याग गरेर ब्रह्मकारमा परिणत हुन जान्छ। जसरी तेल आदि सकिएपछि दीपशिखा आफ्नो कारण रूप तेजस तत्त्वमा लीन हुन जान्छ। यो अवस्थामा प्राप्त भएपछि जीव गुण प्रवाह रूप देहादि उपाधिबाट निवृत्त हुन जानको कारणले ध्याता ध्येय आदि विभागबाट रहित एक अखण्ड परमात्मालाई नै सर्वत्र अनुगत देख्छ। योगाभ्यासले प्राप्त भएको चित्तको यो अविधार रहित लय रूप निवृत्तिले आफ्नो सुख दुःख रहित ब्रह्मरूप महिमामा स्थिर भएर परमातत्वलाई साक्षात्कार गरिसकेपछि त्यो योगी जुन दुःख सुखको भोक्तृत्वलाई पहिले अज्ञानवश आफ्नो स्वरूपमा देख्थ्यो त्यसलाई अब अविधाकृत अहंकारमा देख्दछ। मदिराको मदले मातिएको मानिस आफ्नो कमरमा बाँधेको वस्त्र छ वा खस्यो केही थाहा नपाएर हिँडेको जस्तै चरमावस्था प्राप्त भएको सिद्ध पुरुषलाई पनि देह बसे उठेको अथवा दैववश कहीँ गए फर्केको विषयमा केही पनि ज्ञान रहँदैन। कारण त्यो आफ्नो परमानन्द रूप स्वरूपमा स्थित छ। त्यसको शरीर पूर्व जन्मको संस्कारहरूको अधीनमा छ। अतः त्यो जहाँसम्म आरम्भको प्रारब्ध शेष भएसम्म इन्द्रियहरूसहित जीवित रहन्छ। परन्तु जसलाई समाधि पर्यन्त योगको स्थिति प्राप्त भएको छ र जसले परमात्म तत्त्वलाई पनि राम्ररी जानिसकेको छ त्यो सिद्ध पुरुषले पुत्र कलत्रादि सहित यो शरीरलाई स्वप्नमा प्रतीत हुने शरीरलाई समान फेरि स्वीकार गर्दैन। फेरि त्यसमा अहमता ममता गर्दैन। जुन प्रकारले अत्यन्त स्नेहको कारण पुत्र र धनादिमा साधारण जीवहरूको आत्मबुद्धि रहन्छ तर अलिकता विचार गर्यो भने त्यो उनीहरूबाट अलग देखिन जान्छ। उसै प्रकारले जसलाई यो आफ्नो आत्मा मानेर बसेको छ त्यो देहादिबाट पनि त्यसको साक्षी पुरुष पृथक छ। जुन प्रकारले बल्दो दाउराबाट निस्केको झिल्काबाट स्वयं अग्निबाट प्रकट भएको धुवाँबाट र अग्निरूप मानिने त्यो बल्दो दाउराबाट पनि अग्नि वास्तवमा पृथक नै छ। त्यसै प्रकारले भूत इन्द्रिय र अन्तःकरणबाट उसको साक्षी आत्मा अलग छ र जीव कहलाउने त्यो आत्माबाट पनि ब्रह्म नामधारी भगवान भिन्न छ र प्रकृतिबाट त्यसको सञ्चालक पुरुषोत्तम भिन्न छ। तर भगवानबाट भिन्न केही पनि छैन। जुन प्रकारले देह दृष्टिले जरायुज अण्डज स्वदेज र उद्भिज चारै प्रकारका प्राणी पञ्चभूत मात्र हुन् त्यस्तै प्रकारले सम्पूर्ण जीवहरूमा आत्मालाई र आत्मामा सम्पूर्ण जीवहरूलाई अनन्य भावले अनुगत देखोस्। जुन किसिमले एउटै अग्नि आफ्नो पृथक आश्रयहरूमा तिनीहरूको विभिन्नताको कारणले भिन्न भिन्न आकारको देखिन जान्छ त्यस्तै किसिमले देव मनुष्यादि शरीरमा रहने एउटै आत्मा आफ्ना आश्रयहरूको गुणभेदले गर्दा भिन्न भिन्न प्रकारको भान पर्छ। अतः भगवानको भक्त जीवको स्वरूपलाई लुकाउने कारण रूपले परिणाममा प्राप्त भएको भगवानको यो अचिन्त्य शक्तिमय मायालाई भगवानकै कृपाले नै जितेर आफ्नो वास्तविक स्वरूप ब्रह्म रूपमा स्थित हुन जान्छ। इति आजलाई यतिकै। ओम नमो भगवते वासुदेवाय।